नमस्ते म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा अनि आज चाहिँ म तपाईहरुसँग कुनै रेसिपी लिएर आएको छु हैन आज चाहिँ म तपाईहरुलाई एकदमै स्पेशल थिंग्स शेयर गर्न लागिरहेको छु यो चाहिँ हो YouTube बाट आएको सिल्भर अवार्ड हैन अनि यो सिल्भर अवार्ड चाहिँ 100,000 सब्स्क्राइबर जब तपाईहरुले कम्प्लिट गर्न सक्नुहुन्छ च्यानलमा तपाईहरुले यो अप्लाई गर्न सक्नुहुन्छ र मेरो च्यानल हाम्रो च्यानलले पनि 100 सब्स्क्राइबर कम्प्लिट गर्दाखेरि चाहिँ मैले यो अप्लाई गरेको थिए र यो हिजो मात्र आइपुगेको छ है अनि खोल्न चाहिँ म एकदम तपाईहरुसँग नै चाहन्थे हैन तपाईहरुलाई म थ्यांक यू भन्न चाहन्छु हैन तपाईहरुको सपोर्टले गर्दा म आज यहाँसम्म छु हैन अनि यो च्यानललाई मैले यहाँसम्म ल्याउनु सके त्यही कारण चाहिँ तपाईहरुसँग नै म यो खोल्न चाहन्थे तर मेरो अलिकति बदमाशी छोराले गर्दाखेरि चाहिँ मैले यो हिजो नै खोल्न पर्यो है र के छैन तर पनि मैले यो खोलेर उलाई मैले बाहिरको मात्रै देखाएको छु हैन भित्र र पनि मैले त्यो प्लास्टिकहरु कभर गरेको छ त्यो त मैले तपाईहरुसँग नै अगाडि खोल्छु भनेर चाहिँ मैले राखेको छु है यहाँनिर छ देख्नुहुन्छ यसरी थ्यांक यू सो मच हैन अनि एज अ एउटा फ्यामिली हामी मेरो जति पनि सब्स्क्राइबर छ उहाँलाई चाहिँ म फ्यामिली सोच्छु हैन मेरो फ्यामिली सबै जनालाई थ्यांक यू सो मच भन्न चाहन्छु हैन र यो चाहिँ अब हामी खोलेर हेरौं है त ल अब म तपाईहरुलाई यो मेरो हैन हाम्रो सिल्भर बटन खोलेर देखाउँछु है यो चाहिँ यसरी आउँछ अनि यहाँनिर चाहिँ यो सर्टिफिकेट छ है YouTube बाट आएको सिल्भर 100,000 सब्स्क्राइबर कम्प्लिट भएकोमा चाहिँ यो एउटा सर्टिफिकेट छ अनि यो चाहिँ हो सिल्भर बटन प्लास्टिकमा कभर भएको छ र यसरी सिल्भर बटन चाहिँ यसरी आएको छ है यसरी यहाँनिर चाहिँ लेखिएको छ प्रेजेन्टेड टु छितेन डुक्पा फर पासिङ 100,000 सब्स्क्राइबर थ्यांक यू सो मच यो चाहिँ तपाईहरुको सपोर्टले गर्दा मात्रै यो चाहिँ सक्सेस हुनु सफल भएको हो त्यही भएर तपाईहरुलाई थ्यांक यू सो मच भन्न चाहन्छु है आज चाहिँ म र अरु त केही पनि छैन यो भित्र सरी केही पनि छैन है यो हामीले यहाँनिर तीनटा अप्लाई गर्न मिल्छ एउटा सिल्भर एउटा गोल्ड अनि यो चाहिँ डायमन्ड गोल्ड चाहिँ मिलियन अनि अब मिलियन पुग्नु नै हामीलाई अझै टाइम लाग्छ होला है 5-6 वर्ष र त्यो पनि सक्सेस गरेर देखाउने छौं हामीले है फेरि त्यस्तै एउटा भिडियो मिलियनको पनि बनाउनु पाऊँ भन्ने आशा राख्छु थ्यांक यू सो मच र यो चाहिँ एकदम तपाईहरुलाई मैले यो चाहिँ तपाईहरुलाई नै मैले यो डेडिकेट गरे है थ्यांक यू र आजदेखि चाहिँ म सब्स्क्राइबर जुन चाहिँ मैले हाइड गरेर राखेको छु त्यसलाई चाहिँ म ओपन गर्दै छु है अनि तपाईहरुलाई अगाडि म देखाएर नै यो चाहिँ खोल्दै छु यहाँ गएर सरी यहाँ गएर यहाँ देख्नुहुन्छ नि हैन कीप अल माई सब्स्क्रिप्सन प्राइभेट भनेको छु नि त अब यसलाई चाहिँ मैले खोले है ओ माई गुडनेस ओके यो चेन्जेस हैव बीन शिफ्ट अब आजदेखि उता चाहिँ तपाईहरुले मेरो सब्स्क्राइबर पनि कति भयो हैन हामी कति परिवार भयौं त्यो पनि देख्नु हुनेछ है त